बस खोजी गर्ने क्रममा हराएको 19 किलोको चुम्बक भेटियो। सिमलताल दुर्घटनामा बेपत्ता बस खोजी गर्ने क्रममा हराएको भारतीय टोलीको चुम्बक फेला परेको छ। गत असार 28 गते बिरगन्जबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश 03006/15/16 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03/2495 नम्बरको गणपति डिलक्स बस चितवनको सिमलतालमा पहिरोसँगै त्रिशुली नदीमा बेपत्ता भएको थियो। हराइरहेको बस खोज्न भारतीय टोली चितवन पुगेको थियो। उनीहरूले बस खोज्नको लागि 19 र 14 किलोको दुईवटा चुम्बक ल्याएका थिए, जसमध्ये शनिबार बस खोज्ने क्रममा 19 किलोको चुम्बक हराएको थियो। उक्त चुम्बक आइतबार काभ्रे घाट स्थित नारायणी नदीमा फेला परेको हो। चुम्बक सँगै लाइफ बोय ट्युब पनि फेला परेको छ। बस खोजी गर्नको लागि नेपाल आएको भारतीय टोली आइतबार नै फर्किसकेको छन्। उनीहरूले त्रिशुली नदीमा पानीको बहाव उच्च रहेकाले बस खोज्न नसकेको बताएका छन्। दुवै बसमा गरी 65 जना यात्रु सवार रहेका थिए। तीमध्ये 3 जनाले ज्यान जोगाएका थिए भने अन्य 62 जना यात्रु बससँगै नदीमा बेपत्ता भएका थिए। दुर्घटना लगत्तै बस र बसमा सवार यात्रुको खोजी कार्य सुरु गरिएकोमा हालसम्म 24 जनाको मात्रै शव फेला परेको छ। तीमध्ये 19 जना यात्रुको शनाखत भइसकेको छ भने 5 वटा शवको अझै पहिचान हुन सकेको भने छैन। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा बेड दराज डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। आरोग्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोग्य मालिस तेल। सम्पर्क नम्बर 9808-91414 9855-37457 देव कम्प्लेक्स कपन काठमाडौँ। सकभर विदेश नजाऊ, जानै परे भाषा सिकेर मात्रै जाऊ। गोज एजुकेशन कन्सल्टेन्सी पुतली सडक स्टार मल सँगै कुमारी हल जाने बाटो। बाट चाहिँ अब राजमार्गमा ठुलो पानी परेर ठाउँ ठाउँमा बाटो डिस्टर्ब भएका
अवस्था थिए घुसो भएकोमा एकछिन क्लियर गराउँदै यातायात सुचारू भइरहेकै अवस्था थियो। एक्कासी यही ठाउँमा पनि बाटो क्लियर थियो, पहिला अलिकति पहिलो गएर डिस्टर्ब भयो भन्ने कुरा हो। बाटो सुचारू थियो, सुचारू भइसकेपछि नर्मल थियो, हामी सबै नर्मल थियो। करिब 2:45 एकछिन खबर आयो चाहिँ त्रिशुलमा चाहिँ गाडी चाहिँ पहिरो व्यवसायको पहिरो आएर चाहिँ बाटो दुईवटा बस त्रिशुलमा चाहिँ गएको छ भन्ने कुरा आएपछि तत्काल हामी सिडु साहबसहित हामी सुरक्षाका सबै सहकर्मीको सबै टोली यता आयो रेस्क्यु गर्नलाई लागि पनि र बाटो सुगाउनुको लागि पनि। त्यही बेलामा चाहिँ कालीखोमा पनि ठुलो पहिरो गएको थियो, यता यातायात सञ्चालन गर्नको लागि त्यो मेसिनहरू आउनलाई पनि हामीलाई एकछिन टाइम लाग्यो, किन ठाउँ ठाउँमा पहिरो गएको भएर त्यो बाटो डिस्टर्ब भयो। र अहिले सहस्रको कुलिन्दारबाट गोदा खोर्सेको टोली आएर रेस्क्यु गरिरहेको छ, अहिले रेस्क्यु हुँदा पनि सर्च गरिरहेको छ। अब प्रारम्भिक बुझाइमा भन्दाखेरि त्यति बेला त्यो एउटा ड्राइभरले चालकले चाहिँ प्रत्यक्ष रूपमा उनीहरू सँगसँगै आएको ड्राइभरले भनेअनुसार दुईवटा गाडी ठ्याक्कै क्रस गर्ने बेलामा 81 आयो, मैले हेर्दा हेर्दै दुईवटा गाडी गयो भनेर उसको प्रत्यक्षदर्शी ड्राइभरको चाहिँ भनाइ छ। त्यसमा तिनजना यात्रुहरू जुन काठमाडौँबाट आएका बसको तिनजना यात्रुहरू त्यो रेस्क्यु गरेको छ, त्यो ड्राइभरले एकजना उसलाई तानेर उद्धार गरेको हुन्छ, त्यो तिनजनालाई हामीले भक्तमा पठाएको छ, उसँग बुझ्ने कुरा पनि भइरहेको छ। अहिले सर्च नेपाल आर्मीको पनि छ र सहस्त्रको पनि गोदाको सहितको टोलीले सर्च गर्ने काम भइरहेको छ। अहिले यो पत्ता लगाउन किन गाह्रो भइरहेको छ? निश्चयमा पानीको लेभल अलिक बढेको छ, गहिरो पनि भयो, गहिरो भएको कारणले पनि होला। विभिन्न अब प्रविधिले त्यहाँ गोदाको सहितको टोलीले अब त्यसलाई सर्च गर्ने काम गरिरहेको छ। हेरौँ केही हामीले अरू दिन विभिन्न किसिमका डिभाइसहरू प्रयोग गरेर खोजी कार्य सुचारू गरिरहेका थियौँ र सोनार क्यामेरादेखि लिएर वाटर ड्रोन क्यामेराहरू सबै युज गऱ्यौँ र सोनार डिभाइसलाई पनि युज गऱ्यौँ। यो सबै गर्दा पनि अहिलेसम्म कुनै अब्जेक्ट नदेखिएको र फेला नपरेको हुँदा आज फेरि यो म्याग्नेटिक डिभाइसलाई युज गरेका छौँ र म्याग्नेटिक डिभाइसले सोनार डिभाइससँग कनेक्ट भएर काम गर्ने भएको हुँदा त्यसलाई नै कनेक्ट गराएर खोज्ने काम सुरु भइरहेको छ। केही पत्ता लाग्यो अहिले? अहिलेसम्ममा खासै त्यस्तो केही अब्जेक्टिभ देखिएको सिम्बोल प्राप्त भइसकेको छैन, भर्खर मात्रै खोजी कार्य सुरु भएको छ र सम्भावित र शङ्कास्पद ठाउँहरूलाई फोकस गरेर खोजी कार्य गर्ने काम सुरु भइरहेको छ।